गर्नुहोस् न प्रमोट, घरै पछाडि मात्रै किन कुदेको? बेनिफिसियरीलाई त घर थाहा छैन। बेनिफिसियरीलाई थाहा छ भने उसको दुखी, उसको गरिबीपना र ऊ म कसरी माथि उठ्नु सक्छु भन्ने कुरा थाहा छ। तर त्यसबाट पनि तपाईँहरूले चाहिँ 5,000 रुपियाँ निकालेर खटेको भनेर लानु चाहिँ नि, आज मैले दोष लाउँदैछु नेवार युवा सङ्गठनको एज अ जेनरल सेक्रेटरी तपाईँहरूलाई दोष लाउँदैछु, होसो हवासमा दोष लाउँदैछु। तपाईँहरूले 5,000 रुपियाँ तपाईँहरूले खटेको भनेर लानु भएको रहेछ। तपाईँहरूलाई हामी समय दिँदैछौँ र यो समयभित्रमा तपाईँहरूले 2016-17 को जुन पेन्डिङ घर छ तपाईँहरूले बनाएन भने तपाईँहरूको नाममा बाकायदा हामी एफआइआर गर्छौँ। अब चाहिँ नेवार युवा सङ्गठन चुप लागेर बस्दैन। अचम्मको कुरा, बेनिफिसियरिजलाई घरको नक्सा कस्तो छ भन्ने कुरो थाहै छैन। हिजो अस्ति एउटालाई मैले दिएँ बेनिफिसियरिजलाई, तपाईँहरूको घर यस्तो हुन्छ है, यो हो घर, जमिनदेखि मुनि कति फुट जानुपर्छ, कतिको रड लाग्छ, कतिवटा यो पिलर हो, सबै नक्सा उनीहरूलाई, अरे हामीलाई त यस्तो दिएन त भनेर भन्दैछ बेनिफिसियरिजले। बेनिफिसियरिजलाई थाहै छैन। अर्को कुरा, घर थालनी गरेको यो उनीहरूले भन्दैछ कम्प्लिट गरे घर, घरको कम्प्लिसन रिपोर्ट हेर्नुहोस् है, अब घरको कम्प्लिट हेर्नुहोस् न, यो फाउन्डेसन घर, यो च्यादर ठोकेर बाँसको भाटाले बेरेर बसेको छ हो, कसैलाई चाहिँ तपाईँको टिनको चौकट दिएको छ, अरे खेलाइची हो, टिनको चौकट सुँगुरको खोर भन्दा अलिकति राम्रो मात्रै होला हो, नगर्नुहोस् न, गरिबको पैसा पाप लाग्छ हौ तपाईँहरूलाई। र फेरि पनि भन्दैछु, गरिबको यत्रो यत्रो तपाईँहरूले नाम यसरी उठाउनु भएको छ, टिक गर्नु भएको छ, र यो कहाँ कहाँ पायो, को कोले पायो? दाजुभाइको घर बनिएको छ है, थाहा छ है, त्यो पनि नक्सा छ हामीसँग, दाजुभाइको घर सँगैसँगै बनिएको छ, आफन्तहरूको घर बनिएको छ है, थाहा छ। र यहाँनिर अध्यक्ष हुँ बोर्डको भन्दैछ नि, झुट नबोल्नु अध्यक्षज्यू, तपाईँलाई भन्दैछु, तपाईँ चाहिँ नेवार बोर्डको अध्यक्ष होइन, नेवार प्रधान कल्याण सङ्गठन खरसाङ शाखाको तपाईँ अध्यक्ष हो, र तपाईँलाई कालेबुङमा अध्यक्ष बनायो भन्दामै तपाईँले दुनियाँभरको कुरा गर्नु चाहिँ पेपरमा आएर सुहाएन। तपाईँहरूले बोर्डको हो बोर्डको हो भनेर मान्छेलाई नढाट्नुहोस्, यहाँनिर जो अध्यक्ष बनेर बसेको छ, तपाईँहरू बोर्डमा हुनुहुन्न, तपाईँहरू खालि नेवार प्रधान कल्याण एसोसिएसनको मात्रै अध्यक्ष हो, नेवार बोर्डको तपाईँहरू कोही पनि होइन। र तपाईँहरूलाई एउटा जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारीको आधारमा तपाईँहरूले त्यो जिम्मेवारी आफ्नो निष्ठापूर्वक तपाईँहरूले निभाउनु पर्छ, तपाईँहरूले आफ्नो मान्छेलाई धोका दिने काम गर्नु हुँदैन। र अर्को कुरा, प्रियङ्का प्रधान भन्ने नानीको चेक 1 लाखको चेक चेयरम्यानले रोकेछ हौ, सिएमले, यो चाहिँ सिएमले दिएको चेक हो, यो 1 लाख रुपियाँको यो नानीलाई, यो चेक अरिजिनल चेक उसले रोकेर राखेको छ, कसकोमा रोकेर राखेको छ, चेयरम्यानले आएर भन्नुपर्छ यो कुरा, जनता अगाडि भन्नुपर्छ, यो डेभलपमेन्ट बोर्डको नानीलाई दिएको पैसा हो यो 1 लाख रुपियाँ, सिएमले दिनु भन्नुपर्छ, तिमीले किन रोक्यौ यो नानीको एजुकेसनको लागि दिएको पैसा, तिमीले घर पायो भनेर रोक्नु सक्छौ? यो सक्दैनौ, तिमीले घर पायो र यो नानीको हातबाट यो 1 लाख रुपियाँ जानु हुँदैन भनेर तिमीले तिम्रो एक्जिक्युटिभलाई लगाएको छौ, खटाएको छौ, र यो पैसा तिमीले तुरन्त यो नानीलाई दिनुपर्छ, होइन भने यसको एगेन्स्टमा नेवार युवा सङ्गठनले तिमीमाथि कारवाही गर्छ, अब चाहिँ तिमीमाथि एफआइआर गर्छ यो कुरा लिएर चाहिँ, यो एकदम सिरियस कुरा हो। र यो कुरामा म मिडियालाई पनि भन्दैछु, तपाईँहरूलाई, तपाईँहरूले पनि उनीहरूसँग सोध्नुहोस्, भन्नुपर्छ, उनीहरूलाई अगाडि राख्नुपर्छ, तथ्यसँग उनीहरू अगाडि आएको हुनुपर्छ, दिए भने दिएको चेक उनीहरूले देखाउनुपर्छ, तपाईँहरू अगाडि समक्ष थाहा, यहाँ देखाइदिएको छु चेक, र प्रियङ्का प्रधान नाम छ, यो नानीको हातमा अहिलेसम्म पुगेको छैन, र किन पुगेको छैन यो चेयरम्यानले एकदम क्लियर गर्नुपर्छ। आजसम्म चेयरम्यान अगाडि मिडिया अगाडि आउनु मान्दैन, किन मान्दैन? काहीँ न काहीँ त धान्दली छ, उसको एक्जिक्युटिभ अगाडि आउनु मान्दैन, किन अगाडि आउनु मान्दैन? चारजना एक्जिक्युटिभ, त्यो चारजना एक्जिक्युटिभको पनि धान्दली छ यहाँनिर। र म विशेष भाइस चेयरम्यानलाई भन्दैछु, तपाईँलाई चिन्दैन है नेवारले को हो भाइस चेयरम्यान, तपाईँले भन्नुपर्छ, यतिको धान्दली हुँदा तपाईँ बसेको नबसेको फेरि एउटै हुन्छ नि, भाइस चेयरम्यानको पोस्ट चाहिँ तपाईँको त्यो तोरमा त्यो राखेको होइन है, चढाएको तोरमा होइन, तपाईँ अलिकति राम्रो खाने तोरमा हुनुपर्छ, छो हुनुपर्छ, र त्यसले गर्दाखेरि भन्दैछु भाइस चेयरम्यान बोल्नुपर्छ यो कुराहरूमा, चेप्नुपर्छ तपाईँले, नत्र भने युवा सङ्गठन, नेवार युवा सङ्गठनले तपाईँहरूमाथि, तपाईँहरू विरुद्ध एफआइआर दर्ता वितरण गरेछ, पैसा उठाएछ हो, फर्म पनि वितरण गरेछ, हेर्नुहोस् है, यस्तो लिस्टहरू काटेको छ, फर्म भर्नु लगाएको छ, यो बाकायदा बोर्डले प्रिन्ट गरेको यो फर्म हो। तर बेनिफिसियरिज हेर्नुहोस् न, यहाँ
बेनिफिसियरिजको नाम चाहिँ हेर्नुहोस् न, अचम्म. बोर्ड चाहिँ नेवारको बेनिफिसियरिज हेर्नुहोस् त लु. बेनिफिसियरिजको नाम हेर्नुहोस् न, अचम्मै होला नि. ऊ त गुरुङै भयो भने पनि नेवारको बुहारी हो नि. तर तपाईँले यसरी दिनु सक्नुहुन्छ? झुट बोलेर तपाईँले उनीहरूलाई फसाउनु सक्नुहुन्छ? हाँ, झुट बोलेर तपाईँहरूले फर्म फिलअप गर्नु लाउनु सक्नुहुन्छ? कोर्टबाट बाकायदा एफिडेभिटद्वारा हामीलाई भन्नु केही पनि छैन, तर यो धर्के कागजमा बसेर चाहिँ गाउँमा यो सल्लाह गरेर ऊ आजदेखि पूर्ण रूपले नेवार भयो भनेर कसले मान्छ हौ? कसले पत्याउँछ कागजमा? उसको इलेक्सन कमिसनको कागज चेन्ज भएको छ, आधार कार्डमा नाम चेन्ज भएको छ, रासन कार्डमा नाम चेन्ज भएको छ, र यो बोर्डले किन गल्ती गर्दछ यहाँकोहरूले? हाँ, म फेरि पनि कालिम्पोङको अध्यक्षलाई म भन्दैछु, नेवार कल्याण एसोसिएसनको, तिमीले गल्ती काम गर्दैछौ, होस गर, पकडा खान्छौ नि, फेरि पकडा खान्छौ, याद गर. त्यसले गर्दा नेवार युवा सङ्गठनले तिमीलाई अझै पनि चेतावनी दिँदैछौ, काम गर्छ भने सिन्सियरली गर, राम्रो गर, नेवारलाई उत्थान गर्छौ, तिमीलाई हामी सहयोग गर्छौ. यदि तिमीले नराम्रो काम गर्छौ, तिम्रो विरोधमा नेवार युवा सङ्गठन जहिले पनि खडा हुन्छ.